म त सलाम गर्छु बालनजीलाई उहाँले कमसे कम, कम हामी झोलेलाई वार्डाध्यक्षको स्तरमा पुर्याइदिनु भयो म आफूलाई झोले सांसद भन्न चाहन्छु जुन बजेट हाम्रो परम्परागत शैलीमा चलिरहेको छ प्रतिपक्षले यसको विरोध गर्नै पर्ने सरकार पक्षले यसको समर्थन गर्नै पर्ने र बजेटहरूको इतिहासलाई हामीले यसरी हेऱ्यौँ भने मान्ने विष्णु पौडेलजीले आफ्नो टाइममा बजेट भाषण गर्दाखेरि बुटोलमै अथवा रूपन्देहीमै बजेट बढी जानुपर्ने अनि छेउको कपिलवस्तुको एमालेकै सांसद भए पनि दुःख पोख्नुपर्ने त्यस्तै जनार्दन शर्माले बजेट भाषण दिँदा त्यतातिर ढल्किने अनि हालको बजेट आउँदाखेरि पनि भ सुन्नुभएकै छ गठबन्धनकै सम्मान्य ठुला नेताले पनि यहाँ अथवा चाहिँ आफ्नो चाहिँ भनाइमा यहाँको सदनको भनाइमा होइन कि विज्ञप्ति मार्फत यस्तो भयो भने सुनियो वास्तवमा के हो म त के भन्न चाहन्छु सभामुख मार्फत भने यो सदनलाई यो पार्लियामेन्टलाई कि हामी एउटा चाहिने यो अन्डर डेभलप कन्ट्रीको हामी सांसदहरू एउटा लक्ष्य लिएर मिनिमम रिक्वायरमेन्ट एउटा जिल्लामा के हो भन्ने हामीले गराउन सक्दैनौँ जसरी मुसुमुसी हाँसिरहनु भएको छ हाम्रो सांसद किसनजी उहाँले पनि केही पोख्नुभयो मैले यो कुरा किन भन्छु उहाँहरूकै मन्त्री हुनुहुन्छ यो मुलुकको भौतिक पूर्वाधार मन्त्री उहाँले पाँच अरबमा कति कति कहाँ गयो पनि भन्नुभयो म त दाङ जिल्लाको एउटा सांसद त्यहाँ कति गयो तिनवटा छ पाँच पाँच लाख अरे नेपालका बाटाहरू पाँच लाखले निर्माण हुन्छन् कुन कमन सेन्स हो र उनी उहाँले चाहिँ उहाँले चाहिँ नि आफ्नो जिल्लामा कति लिनुभयो बाइस पच्चिस करोड लिनुभयो कि लिनु भएन म सत्य कुरा गर्छु यो मुलुकमा म फेरि हो निश्चित रूपमा म सत्तापक्षीय सांसद हुँ मैले पार्लियामेन्ट डिसिप्लिनलाई पनि मेन्टेन गर्छु तर के भन्छन् नि यसरी पल्टिएको चिजलाई भन्न म म डेमोक्रेसीको लागि लडेको हुँ यही यही सैकै लागि लडेको हुँ सामान्य सभामुखज्यू मैले एउटा कुरो आग्रहपूर्वक भन्छु मलाई चाहिँ नि जसरी चाहिँ नि यो मुलुकमा सधैँ बजेट भाषणहरू बेलुका चार बजे हुने के कारण रहेछ त चार बजे हुने भने मैले पत्ता लगाएँ के कारणले चार बजे हुने किन बिहान दस बजे नहुने किन बाह्र बजे नहुने सधैँ चाहे त्यो मल्टी पार्टी डेमोक्रेसी आएपछि होस् चाहे गणतन्त्र आएपछि होस् मुलुकको बजेट चार बजे हुने कारण के रहेछ भने पनि मैले यसो हेरेँ जति बेला भारतमा ब्रिटिस इन्डिया गभर्मेन्ट थियो अथवा कम्पनी सरकारको गभर्मेन्ट थियो त्यति बेला भारतको बजेट बेलुका चार बजे सम्बोधन अथवा चाहिँ भनिँदो रहेछ कारण के भनेपछि इङ्ल्यान्डमा बिहानको दस बज्दो रहेछ त्यति बेला त्यहाँको बजेट त्यहाँ ब्रिटिसरहरूलाई सुन्न जरुरी रहेछ त्यो कारणले चलेको चलन त्यो यद्यपि नेपालमा चाहिँ त्यो चार बजे जाने आयो त्यो सुधार्नु पर्यो म सबै सरकार पछि प्रतिपक्षीय सबैलाई भन्छु अब आउँदो हाम्रो बजेट चार बजे होइन दस बजे आउनु पर्यो त्यसकारण म सम्मान्य सभामुख मार्फत मैले यहाँ भन्दाखेरि जो बजेट आएको छ एकदम नालायक आएको भने होइन धेरै ठुलो चाहिँ एउटा स्पिड त छ तर मूल कुरो यो कर्णालीदेखि अथवा पूर्व मेचीदेखि पश्चिम महाकाली उत्तर दक्षिण यो हुनु भएन मैले अघि पनि उठाएँ मान्डे विष्णु पडोजी नै हुँदाखेरि बुटोलको चाहिँ मेडिकल कलेज खोल्नुपर्ने यस्तो हुनु भएन भन्ने मात्र हो खुल्नुपर्छ नहुँदा पनि खुल्नुपर्छ तर यस्ता कुराहरूलाई गल्ती भएका त्रुटि भएका कुरालाई सुधार्ने कि नसुधार्ने कति बेला हो त हामी नेपालीको होस आउने कति बेला हो त हामी चाहिँ नि हिजो चाहिँ नि म अहिले पनि भन्छु कि म सम्मान्य सभामुख सम्मा मार्फत अहिले हाम्रो अर्थमन्त्रीजीले सबै मान्डीजीलाई ठिक छ ठिक छ मिलाउँछु भन्नु होला मलाई त हट गरेको कुरा मैले भने यहाँ धेरै कुराहरू उठेँ म अझै फेरि आग्रह गर्न चाहन्छु सांसदको हविगत हैसियत के छ भनेर म आफूलाई झोले सांसद भन्न चाहन्छु राति बाह्र बजे फोन आउँछ एउटी आमाको बाबु मेरो त खसी एउटा मऱ्यो नि कोहीँबाट केही पाइन्छ कि बाबु दुईवटा खसी पालेकी थिएँ एउटा मऱ्यो सांसद बाबुले केही गरिदिनुहुन्छ कि अर्को फोन आउँछ राति नै आउँछ प्राय, आठ नौ बजीतिर मेरी बुहारी छोरालाई किताब लिन्छु भनेर नेपाल हुन्छ गयो कि आज सत्ताइस दिन भयो आगी छैन बाबु खोजनिस् गरिदिनु पर्यो थाहा छ नेपाली जनतालाई यो सांसदले कानुन बनाउने हो विधेयक बनाउने हो विधि बनाउने हो थाहा छ आफ्नो जनतालाई बुझ्नु पर्यो आफ्नो नागरिकलाई बुझ्नुहोस् थाह छैन ना नागरिकलाई उसलाई त पहिरो गयो भने मान्यज्यू पहिरो गएको छ अथवा आग, आगो आगो लाग्यो भने आगो लागेको छ भन्नुपर्ने अवस्था छ म त सलाम गर्छु बालेनजीलाई उहाँले कमसेकम हामी झोलेलाई वडा अध्यक्षको स्तर उप्र्याइदिनु भयो कम गाह्रो छ कम कठिन छ राति फोन आउँछ बाह्र बजे अन्यथा नमान्नु होला जलपान खा खाएको फोन आउँछ अब त चिन्न छोड्नु भयो होला चिन्नुहुन्न होला नेपाली स्तर यस्तो छ आफू पनि जलपान गरेको बेला भए त झगडा पर्न सक्छ <laughs> भन्नुहोस् अवस्था यस्तो छ नेपालको अनि आज आएर अहिले पच्चिसौँ फोन आएको छ अब आफूलाई त त्यो हेरे पनि छैन त्यो रातो किताब हो कि के किताब हो पहिला पहिला त आउँथ्यो अहिले त्यो पनि आएको छैन अब कति के भयो त्यो पनि थाहा छैन होइन सांसदज्यू खतम छ कि क्या हो देश खत्तम छ विकास छैन क्या हो अब कता जवाब दिने कता के गर्ने अब यस्तो यस्तो सा। छ म मा सभामुख मार्फत सबै सांसदज्यूलाई सांसदज्यूको बह यो यहाँ त्यस कारण मेरो आग्रह यो मुलुक बनाउन अरू बेला चुनावको बेला त हाम्रो प्रतिस्पर्धा छैछ लडौँला चुनाउ म फेरि प्रतिस्पर्धा गरौँला तर यति बेला के सत्ता पक्षीय के प्रतिपक्षीय के न्युट्रल सबैले गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था छ कि भन्ने मलाई लाग्छ मेरो आग्रह छ जे कुरा गर्दाखेरि पनि सस्तो लोकप्रियतामा नजाउँ इमान्दार हौ न इमान्दार अब कस्तोसम्म हुन्छ रातो पासपोर्ट निम्तो आएपछि मात्र पाउने म इन्डिया गएको थिएँ मेरो साथी एउटा इन्डियन पार्लियामेन्ट्रियन थियो योभन्दा अगाडिको कुरा गर्छु म म ग्रिन पासपोर्टमा इन्डिया त बिङ अ पार्लियामेन्ट्रियन युआर क्यारिङ नर्मल पासपोर्ट भन्यो हाम्रो त यस्तै चलन कुनै उयसमा भने आफू इमान्दार हुनु पर्यो के पाँच करोड के दस करोड के पच्चिस करोड जेनरले बाँड्नुहोस् न अहिले अस्ति एउटा वक्ताले पनि भन्नुभएको थियो सांसदले त्यही पाँच करोड सही ढङ्गले गएको छ एक सय पैँसठी क्षेत्रमा अरू गएको छ तर मेरो गम्भीरतापूर्वक मैले यो कुरा राखेँ समर्थन त मेरो एकदम सही छ मैले त्यो नीति तथा कार्यक्रममा बोल्दाखेरि पनि समय सकियो धन्यवाद जय नेपाल दोलखामा दोलखाबाट तपाईँ हामी सबैलाई थाहा छ झन्डै हजार मेगावटको बिजुली राज्यलाई आपूर्ति गरिराखेको छ तपाईँ हामी सबैलाई थाहा छ अहिले त्यो त्यहाँ पैँतिस सय मेगावट जलविुद्ध आयोजना बन्न सक्ने सम्भाव्यता छ र अहिले एउटा खोलाको मात्रै मैले कुरा गर्दा सुरी खोला भन्ने ठाउँमा पाँच छवटा जति आयोजना बनिराखेका छन् त्यो आयोजनाबाट जाने तारले ठुलो जङ्गलको फडानी गरेको छ त्यस्तै ते थुप्रै बारीखेतमाथि घरमाथिबाट गएको छ ती घर खेत बारीहरू अहिले चाहिँ ब्याङ्क र रा सहकारीले राख्न मानिराखेको छैन त्यति मात्रै होइन तपाईँ हामीलाई थाहा छ अहिले छोरोल्पा खोलामा आयोजना बन्दैछ अप्पर कोसीकै सपोर्टमा त्यस पछाडि त्यो टनेलको पानी तामाकोसीको ड्याम साइडमा खस्छ त्यस पछाडि त्यो फेरि टनेलमा पस्छ गोङ्गरमा आएर तामाकोसी हाइड्रो पावरमा त्यो आयोजना स्थलमा खस्छ त्यस पछाडि त्यहाँबाट फेरि त्यो टनेलमा पस्छ तामाकोसी पाँचौँको सुरी दोबानमा त्यो आयोजनाको पावर हाउस हुन्छ त्यस पछाडि करिब सय मिटर के अरे सय किलोमिटर जति त्यो तामाकोसीमा जान्छ त्यस पछाडि फेरि तामाकोसी तेस्रोमा त्यो ते टनेलमा पस्छ र अब दोलखा जिल्लावासीहरूले त्यो खोला हेर्न मन्थली पुग्नुपर्ने स्थिति सिर्जना भएको छ त्यति मात्रै होइन अब त्यो जहाँबाट टनल खनेर गइराखेको छ त्यहाँ सबै प्राकृतिक स्रोत साधनहरू अर्थात् चाहिँ पानीका मुहानहरू सुक्ने स्थिति छ मैले यहाँ भन्न खोजेको के मात्रै भन्दा यत्रो राज्यलाई दोलखा जिल्लाको तर्फबाट सहयोग छ तर बजेटमा त्यही आयोजना जो तामाङको सितेस्रो छ त्यो आयोजना आठ सय मेगावट क्षमता भएको भन्ने चाहिँ जाइकाले अध्ययन गरेको त्यस पछाडि छ सय पैँसट्ठीमा त्यो टुङ्गिएको भन्ने थियो त्यहाँबाट पछाडि फेरि दुई सय छप्पन्न मेगावटको रन अफ द रिभरको योजना अन्तर्गत त्यो बनाइँदैछ भन्ने कुरा अहिले भएको छ यदि त्यो ड्याम साइट बनाएर नबनाउने हो भने दोलखा जिल्लावासीका निम्ति कसरी त्यो क्षतिपूर्ति यो राज्यले दिन सक्छ मैले अघि नै भनिसकेँ यति मात्रै होइन जडीबुटी काठ ढुङ्गा लगायत थुप्रै कुराबाट राज्यलाई सहयोग गरिराखेकै छ करको क्षेत्रबाट तर त्यो जिल्लामा फेरि बजेट हाल्ने कुरामा कन्जुसाइ जसरी भएको छ यो चाहिँ निकै नमिठो कुरा निकै दुःखद कुरा हो भन्ने म राख्न चाहन्छु त्यस्तै म अर्को कुरा के राख्न चाहन्छु भने तपाईँ हामी सबैलाई थाहा छ लामबगर लप्चीबाट फलाकबाट तिब्बतको नाका खोल्न अब तिन किलोमिटर मात्रै सुरुङ मार्ग बाँकी छ तर अहिले त्यहाँ बजेट पर्दैन यदि त्यो नाका खोल्ने हो भने नेपालकै सबभन्दा नजिकको नाका हो त्यो दुई सय बयानब्बे किलोमिटरमा तिब्बतबाट हामी जयनगर पुग्छौँ यदि यो नाका खोल्ने हो भने त्यो क्षेत्र ठुलो एउटा व्यापारिक केन्द्र बन्न सक्छ यतातिर हाम्रो ध्यान गएको छैन त्यस्तै तपाईँ हामी सबैलाई थाहा छ दोलखा जिल्ला चाहिँ पर्यटकीय जिल्ला भन्ने यहाँ सायद मैले यहाँ सभासचीवहरूलाई सोधेँ भने सबैले भन्नुहुन्छ त्यहाँ नेचुरल चिज छ सैलुङ छ नेचुरल छ कालिम्चोक छ नेचुरल छ छोरोल्पा छ नेचुरल छ देशको समय निर्धारण गर्ने गौरी शङ्कर छ नेचुरल छ मतलब चाहिँ हनुमन्ते छ नेचुरल छ चेर्दुङ छ नेचुरल छ धेरै नेचुरल चिज छ त्यहाँ तर त्यो पर्यटकीय क्षेत्रमा ब मतलब चाहिँ जिल्ला त्यो जिल्लालाई पर्यटकीय जिल्ला घोषणा गर्नु त भएन भएन त्यसलाई सम्बोधन गर्ने गरी जसरी पर्यटक क्षेत्रमा राज्यले सरकारले बजेट विनियोजन गर्नु पर्थ्यो त्यो पनि मैले पाइराखेको स्थिति छैन त्यसैले मैले के भन्न चाहन्छु भन्दा दोलखा जिल्लामा सायद मन्त्रीहरू सभासद्हरू गइराख्नुहुन्छ कार्यक्रममा जाँदा त्यहाँका जनताले यदि हाम्रो कर यति धेरै हामीले कर राज्यलाई बुझाएका थियौँ हामीलाई तपाईँहरूले के दिनुभयो भनेर सोध्नुभयो भने प्र उत्तर के दिनुहुन्छ होला भन्न मलाई म सुन्न लालै छु यो दोलखा जिल्लाका जनताको तर्फबाट मैले तपाईँहरूलाई राखेँ मैले अर्को कुरा पनि राखेको छु अस्ति मैले शून्य समयमा पनि उठाएको छु दोलखा जिल्लाको लापिलाङमा पाँच सय घर विगतको पहिरोले क्षतिग्रस्त छ त्यो सबै बस्ती स्थानान्तरण गर्नुको विकल्प छैन तर त्यहाँ बजेट छुट्टिएको छैन अब मैले भन्ने यति मात्रै हो सरकारले अब छिट्टै बर्खा लाग्दैछ चा। सरकारले चाहिँ त्यहाँ अब राहत लैजानका निम्ति तयारी गर्दा हुन्छ मैले योभन्दा बा बढी यहाँ केही भन्नु छ भन्ने मलाई लाग्दैन त्यस्तै अहिले प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जानुभयो त्यो गइसकेपछि या पक्ष विपक्ष भएर थुप्रै कुरा हामीले राखिराखेका छौँ मेरो भनाइ के छ भने जो भारत भ्रमणमा गएर फर्किसकेपछि नेपालको अहिलेसम्मकै सबभन्दा राम्रो र रा भन्दा सबभन्दा सही र सबभन्दा नझुकिकन जो सम्झौता गरेर आउनुभयो त्यसका निम्ति म मेरो तर्फबाट म हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु सरकारलाई तपाईँ हामी सबैलाई थाहा छ यहाँ केही भएन भनेर हामी जो भनिराखेका छौँ यो कुरामा म सहमत छैन दस हजार मेगावट दस वर्षमा हामीले यदि पुर्याउन सक्यौँ भने प्रति युनिट दस रुपियाँको दरले मात्रै कुरा गर्दाखेरि पनि दैनिक दुई अरब राष्ट्रलाई नाफा हुनेवाला छ राष्ट्रको ढिकुटीमा आउनेवाला छ यसरी हेर्ने भने खरबौँ रुपियाँ आउने काम भइएको छ भएको छ यसलाई हामीले केही पनि भएको छैन भनेर जो हामीले जुन चस्माबाट हेरिराखेका छौँ यो गलत छ यसो गर्नु हुन्न भन्ने म सबै मान्य सदस्यहरूज्यूलाई राख्न चाहन्छु टनकपुरको पानी के थियो आज त्यो टनकपुरको पानी हामीले प्राप्त गर्ने महाकालीको पानी प्राप्त गर्ने कुरा भएको छ त्यस्तै सीमा विवादका कुराहरू सुल्झाउने कुराहरू भएका छन् यी सबै कुराहरू मैले धेरै व्याख्या गर्ने थुप्रै कुराहरू भएका छन् यसलाई सकारात्मक चिजलाई सकारात्मक भन्न हामीलाई किन लाज लागिराखेको छ किन शरम लागिराखेको छ किन यो तिथि भइराखेको छ भन्ने कुरा मलाई अचम्म लागेको छ त्यस्तै अघि मैले सुरुमै भने हाम्रो अवस्था र आवश्यकताको बिचमा जे कन्ट्राडिसन छ निश्चय नै आवश्यकता हेर्दाखेरि थुप्रै छन् हामीले उठाएका विषयवस्तुहरू होलान् तर अवस्था हाम्रो जहाँ छ त्यहाँबाट हामीले हेर्नुपर्ने हुन्छ मैले यहाँ विरोध गर्न खोजेको होइन मैले पूर्व प्रधानमन्त्री प्रतिपक्षी दलका नेताले यहाँ उभिएर दुई घन्टा दुई दिनै लगातार हामीलाई शिक्षित गराउनु भयो तर म अचम्म परेँ कि उहाँले एक शब्द पनि सकारात्मक चिज देख्नु भएन के यो बजेटमा सबै चिज नकारात्मक नै नकारात्मक छन् मलाई लाग्छ त्यस्तो छैन त्यस्तो होइन यसमा सकारात्मक चिज पनि छन् पुगेका छैनन् त्यो कुरा सत्य हो त्यसैले म के भन्न चाहन्छु भन्दा हाम्रो अवस्था कस्तो भन्दा तिन चार सय स्वास्थ्य केन्द्र अर्थात् अस्पतालहरू एकैचोटि सिंहदरबारबाट सुइ थिचेर उद्घाटन गर्ने अहिलेको अवस्था हो यो होइन भोलिको आवश्यकता होला हाम्रो अवस्था के हो भने तपाईँ हामी सबैलाई थाहा छ धराराको बन्यो उद्घाटन भइसक्यो तर अहिले पनि तपाईँ हामी सबैले देखिराखेका छौँ कि म त चाहिँ सञ्चार माध्यमहरूबाट देख्छ एकै मिनट देखिराखेका छौँ कि तपाईँ हामी सबैलाई थाहा छ फेरि बजेट हाल्नुपर्छ भनेर यही मञ्चबाट